हेलो डियर फ्रेन्ड, वेलकम टु अनदर भिडियो इन डिजिटल भ्यू। आज चाहिँ म तपाईहरुलाई फेसबुकको रिसेन्टली भिडियोहरू कसरी हेर्ने त्यो सिकाउन गइरहेको छु। सो हाम्रो धेरै जस्तो फेसबुक लाइटमा चाहिँ कस्तो प्रब्लम हुन्छ भने हामीले भिडियो वाच गर्दा गर्दै कहिलेकाहीँ फेसबुक स्टार्टिङ हुन्छ क्या, सुरुदेखि स्टार्टिङ हुन्छ, त्यो हेर्दै गरेको भिडियो कता जान्छ है। त्यहाँबाट फेरि त्यसलाई रिसेन्टली हेर्ने, कहाँ गएर हेर्ने धेरैलाई थाहा हुँदैन, त्यो सिकाउन गइरहेको छु। जस्तो हामीले युट्युबमा चाहिँ सजिलै रिसेन्टली भिडियोहरू हेर्न सक्छौँ। जस्तो हामीले युट्युबमा गएर चाहिँ यहाँ लाइब्रेरी भन्ने अप्सन हुन्छ यहाँ तल लास्टमा है, यसलाई क्लिक गऱ्यो भने यहाँ माथि हामीले रिसेन्टली वाच गरेको भिडियोहरू चाहिँ यसरी देखाउँछ है। अब फेसबुक चाहिँ कसरी गर्ने त, अब फेसबुकबाट चाहिँ कसरी हेर्ने त त्यो रिसेन्टली वाच गरेको भिडियोहरू, त्यो तपाईँहरूलाई आज म सिकाउन गइरहेको छु। फेसबुक लाइटबाट र फेसबुकबाट दुइटैबाट चाहिँ तपाईँलाई म सिकाउन गइरहेको छु। सो भिडियो सुरु गर्नुभन्दा अगाडि कृपया भिडियोलाई लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब अवश्य पनि गरिदिनु होला। सो तपाईँहरू पहिला लाइटमा जानुहोस् है, म लाइटबाट सिकाउँछु। र लाइट ओपन गरिसकेपछि आफ्नो रिसेन्टली भिडियोहरू हेर्नको लागि सिम्पली तपाईँले आफ्नो प्रोफाइलमा जानुहोस् है। प्रोफाइलमा गइसकेपछि तपाईँले यहाँ थ्री डटमा क्लिक गर्नुहोस्, यहाँ एडिट प्रोफाइलदेखि यतापट्टि है, थ्री डटमा क्लिक गर्नुहोस्। र यहाँ क्लिक गरिसकेपछि तपाईँले सिम्पली एक्टिभ लगमा थर्ड नम्बरको एक्टिभ लगमा क्लिक गर्नुभयो र स्क्रोल डाउन गरेर यहाँ तल देख्न सक्नुहुन्छ तपाईँले लगेड एक्सन एन्ड अदर एक्टिभिटी भनेको छ है, त्यो क्लिक गर्नु होला। यहाँनिर क्लिक गर्नुभयो भने चाहिँ तपाईँको अब यति गरिसकेपछि यहाँनिर सिम्पली तपाईँले यहाँ तल सार्नुभयो भने यहाँनिर तपाईँले भिडियो यु हेभ वाच्ड भनेको छ है, यहाँनिर चाहिँ क्लिक गर्नु होला। यहाँ क्लिक गर्नु भने यहाँ देख्न सक्नुहुन्छ यसरी तपाईँले रिसेन्टली वाच गर्नुभएको भिडियोहरू चाहिँ सबै यसरी आउँछ है। तपाईँले यसलाई फेरि वाच गर्नको लागि गर्न सक्नुहुन्छ। यसरी तपाईँले यहाँबाट आफ्नो रिसेन्टली वाच भिडियोहरू चाहिँ सजिलै हेर्न सक्नुहुन्छ है। अब त्यहाँबाट अब तपाईँहरूलाई म जान्छु फेसबुकबाट, लाइटबाट देखायो भने फेसबुकबाट जान्छु। फेसबुकमा पनि सेम त्यही नै छ लगभग है, त्यही नै गर्न सक्नुहुन्छ। तपाईँले सिम्पली आफ्नो प्रोफाइलमा जानुहोस्, प्रोफाइलमा गएर थ्री डटमा जानुहोस् है, थ्री डटमा गएर एक्टिभ लगमा जानुहोस् र यहाँ गएर तपाईँले सेम गर्न सक्नुहुन्छ। नम्बर डाइरेक्ट अथवा भ्यू लगेड एक्सनमा गर्नुभयो भने तपाईँले डाइरेक्टली पनि पाउनुहुन्छ है। यहाँ पनि तपाईँले डाइरेक्टली चाहिँ पाउन सक्नुहुन्छ, यहाँबाट पनि तपाईँले डाइरेक्टली पाउन सक्नुहुन्छ। यहाँनिर तपाईँले रिसेन्टली लाइक गर्नुभएको भिडियोहरू पनि पाउनुहुन्छ है त। यसरी चाहिँ तपाईँले सजिलै आफ्नो रिसेन्टली भिडियोहरू चाहिँ हेर्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच। भिडियो कस्तो लाग्यो कृपया लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब अवश्य पनि गरिदिनु होला। थ्याङ्क यू सो मच।